नाति नातिनाहरू ध्यान दिएर पढेर नमस्ते मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको। यसरी नै तपाईको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटाउँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग। You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सी कोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health. नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 306 जनामा कोरोना संक्रमण पुष्टि। सांस्कृतिक रूपमा प्रगति नगर्ने मुलुकले समृद्धि हासिल गर्न नसक्ने। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत परिसरमा धरना। अब समाचार विस्तारमा। नेपालमा आइतबार थप 306 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8008 PCR परीक्षणका क्रममा 291 जना र 1598 एन्टिजेन परीक्षणका क्रममा 15 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,12,053 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,477 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 348 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,98,274 जना निको भएका छन्। हाल नेपालमा 7,215 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सांस्कृतिक रूपमा प्रगति नगर्ने मुलुकले समृद्धि हासिल गर्न नसक्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपाल प्रज्ञा प्रतिष्ठानको 36औं प्रज्ञा सभाको उद्घाटन गर्दै भौतिक रूपमा जतिसुकै उन्नत भए पनि सांस्कृतिक रूपमा प्रगति नगर्ने मुलुकले समृद्धि हासिल गर्न नसक्ने बताउनु भएको हो। उहाँले नेपाली पौरख र गौरवभित्र लुकेर बसेका कैयौं प्रतिभालाई बाहिर ल्याई नेपालको अपार बौद्धिक क्षमतालाई विश्व सामु चिनाउनु पर्ने पनि बताउनुभयो। प्रतिष्ठानले आगामी दिनमा पनि प्राङ्गिक अध्ययन र सांस्कृतिक संरक्षणमा थप योगदान गर्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले महाकवि देवकोटा संग्रहालय निर्माणले देवकोटा प्रति सम्मान हुने उल्लेख गर्दै सभाबाट सांस्कृतिक क्षेत्रमा दूरगामी प्रभाव पर्ने निर्णय गर्ने अपेक्षा व्यक्त गर्नुभयो। समृद्धि हासिल गर्न सक्दैन। देशले प्रज्ञा प्रतिष्ठान जस्ता प्राज्ञिक संस्थाहरूबाट कल्याणपक्ष भएको सांस्कृतिक क्षेत्रको सरकारका सहभागी विकासले हो। नेपालको प्रज्ञा प्रतिष्ठानले कानुन र निर्धारण भाषा, साहित्य, संस्कृति, दर्शनशास्त्र, सामाजिक शास्त्र जस्ता विषय क्षेत्रसँग सम्बन्धित विभिन्न विषयहरूका केन्द्रमा रहेर अध्ययन, अनुसन्धान, गोष्ठी सम्मेलन, कार्यशाला, प्रकाशनका माध्यमबाट राष्ट्रका प्राज्ञिक आकांक्षालाई परिपूर्ति गर्नका लागि ऐतिहासिक काम गरिरहेको छ। परिवर्तित समाजको अपेक्षा अनुसार नवीन कृतिहरूको प्रकाशन, पूर्व प्रकाशित तर हाल प्राप्त अवस्थामा रहेका भूतपूर्व कृतिहरूको पुनः प्रकाशन गरिएको माग अनुसार प्राज्ञिक सामग्रीको उत्पादनमा प्रज्ञा प्रतिष्ठानले
सन्तोषजनक पालन गरेको जानकारी मैले पाएको छु। महाकवि शिवप्रसाद देवकोटा सङ्ग्रहालय निर्माण कार्यको थालनी भएको र यसै वर्ष सम्पन्न गर्ने कुराले उहाँलाई सम्मान हुनुका साथ देवकोटाले नेपाली कला संस्कृति भाषा साहित्य लगायतका क्षेत्रमा पुर्याएको अतुलनीय योगदानको बदल र प्रचार हुने नै छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आफ्नो कार्यकालमा सुधारका काम गरेर देखाउने बताउनुभयो। उहाँले पर्यटन क्षेत्रमा पनि सुधारका काम सुरु भइरहेको भन्दै प्राङ्गिक अध्ययन अनुसन्धानका काममा पनि हातेमालो गर्ने जिकिर गर्नुभयो। विगतका दिनहरूमा हेर्दाखेरि हरेक मन्त्रालयमा मन्त्री आइसकेपछि 2 महिना 3 महिना बुझ्न समय लाग्थ्यो, तर म आइसकेपछि मैले तीव्रताका साथमा विगतमा 104 दिनदेखि भएको त्यो तालाबन्दी नेपाल एयरलाइन्सको अफिसमा त्यो तालाबन्दी मैले खुलाउने कामहरू गरेँ। त्यसपछि गएर पिसिआरमा व्यापक अनियमितता भएको कुरा थियो, त्यसलाई मैले चाहिँ नियन्त्रण गरेँ सम्मानीजीको निर्देशन बमोजिम। त्यसपछि जति पनि विदेश जाने हाम्रा श्रमजीवी मजदुरहरूलाई को निमित्त एउटा छुट्टै विश्राम घरको निर्माण गर्ने भनेर मैले निर्देशन दिइसकेको छु। त्यति मात्र नभएर आज हरेक व्यक्तिहरूले के भन्न थालेका छन् भन्दा प्लेन भन्दा ट्याक्सी महँगो भयो भन्ने खालको गुनासो आएको हुनाले अब हामी एउटा सटल बस छिटै डोमेस्टिक एयरपोर्टमा र इन्टरनेसनल एयरपोर्ट काठमाडौँमा 4वटा सटल बस हामी सञ्चालन गर्दैछौँ। नेपाल नागरिक उड्डयन प्राधिकरणले निःशुल्क हामी चाहिने त्यो सटल बस सेवा सञ्चालन गर्दैछौँ। कार्यक्रममा बाङमय शताब्दी पुरुष सत्यमोहन जोशीले यसअघि दिँदै गरेको वीरेन्द्र प्रज्ञा पुरस्कार विभिन्न पुरस्कारहरू वितरण बन्द भएको भन्दै यसले नकारात्मक सन्देश जाने बताउनुभयो। उहाँले प्रतिष्ठानले ऐतिहासिक ग्रन्थहरूको प्रकाशन र पुनः प्रकाशन गरेर भाषिक तथा साहित्यिक क्षेत्रको समृद्धिका लागि योगदान दिन सक्ने बताउनुभयो। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई चाहिँ उठाउनुको निमित्त, नेपालको गौरव बढाउनुको निमित्त एउटा वीरेन्द्र प्रज्ञा पुरस्कार भन्ने एउटा विदेशीहरूको निमित्त नेपालको गौरव, नेपालको प्राज्ञिक क्षेत्र, नेपालको सांस्कृतिक क्षेत्रको निम्ति अध्ययन अन्वेषण गर्नेहरूलाई वीरेन्द्र प्रज्ञा लङ्का दिने चलन थियो तपाईँको। यो पनि तपाईँ हराएर गयो। हामीले ठुल्ठुलो मान्छेहरू 5-7 जनालाई दिए, पछि चाहिँ यो पनि छोडियो तपाईँको। यस्तो नहोस् भनेर त्यो किन अन्तर्राष्ट्रिय क्षेत्रमा कमसेकम यो नेपाल प्रज्ञा प्रतिष्ठानले दिने त्यो गौरवलाई बाहिरका मान्छेले त ठुलो सम्मान गर्छन् तपाईँको। जसरी अहिले हामीले यसलाई सम्मान गऱ्यौँ त्यस्तै किसिमको नेपालको वीरेन्द्र प्रज्ञा पुरस्कार पाएको भनेपछि उनीहरूले ठुलो इज्जत हुन्छ। यस्ता राम्रो कुराहरू थाहा नै भयो, त्यो पनि ड्रप हो। त्यस्तो नयाँ कुराहरू यति बेला यो हाम्रो नयाँ नेपालको निमित्त यी सारा कुराहरूको विचार गर्नु पनि राम्रो हुन्छ। त्यसमा अब अलिक पहिलेको पुराना अनुभवी मान्छेहरूलाई गराएर टाइममा गराएर छलफल गरेर के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर धेरै राम्रो हुन्थ्यो। त्यो सम्बन्धै छैन। अब हामी चाहिँ आएर आजीवन सदस्य छ, कहिले पनि बोलाउँदैन के भने आजीवन सदस्य। समारोहमा प्रधानमन्त्री देउवाले बहुप्रतीक्षित लेखक साहित्यकार परिचय पत्र वितरण कार्यको आरम्भ गर्नुभएको थियो। उहाँले पूर्व सदस्य सचिव तथा बाङमय शताब्दी पुरुष जोशी, कुलपति गंगा प्रसाद उप्रेती, पूर्व कुलपति आइला र पूर्व सदस्य सचिव गीता केसरीलाई परिचय पत्र प्रदान गरी लेखक साहित्यकार परिचय पत्र वितरण गरिएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसनले आइतबार पनि सर्वोच्च अदालत परिसरमा धरना दिएका छन्। यसअघि सर्वोच्चको गेटमा धरना दिएको बारले आइतबार सर्वोच्च भित्रै धरना दिएका हुन्। धरना दिने क्रममा केही बेर प्रहरीले रोक्न खोजेको थियो। सो क्रममा केही घाइते समेत भएको बारले जनाएको छ। धरना कार्यक्रममा बारका महासचिव लीलामणि पौडेलले आफूहरूको आन्दोलन बिथोल्न खोजिएको भन्दै यसको जिम्मेवारी प्रधान न्यायाधीशले लिनुपर्ने बताउनुभयो। उहाँले सोमबारबाट सबै आन्दोलन सर्वोच्च केन्द्रित हुने बताउनुभयो। त्यस्तै सर्वोच्च अदालत नेपाल बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्यले आफूहरूको धैर्यताको
बात फुट्ने सम्भावना बढेको चेतावनी दिनुभयो। साकेले प्रधान न्यायाधीश जबरालाई कुनै पनि भूमिकामा स्वीकार नगर्ने र प्रधान न्यायाधीशलाई सर्वोच्च छिर्ने अधिकार नभएको उल्लेख गर्नुभयो। उहाँले आफूहरूको आन्दोलन ब्याक गियर नभएको भन्दै आन्दोलनलाई तुहिन नदिने तर्क गर्नुभयो। धरनालाई सम्बोधन गर्दै बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराले बिचौलिया मार्फत बारको आन्दोलन भाड्न खोजेको आरोप लगाउनुभयो। उहाँले न्यायालयमा बिचौलिया र भ्रष्टाचार फैलिएको भन्दै प्रधान न्यायाधीशको राजीनामाबाट मात्र अबको निकास भएको उल्लेख गर्नुभयो। 62 सालमा र हरेक पटक 65 सालमा समेत पटक पटक यही अदालतको प्राङ्गणमा हामीले विरोध कार्यक्रमहरू गरिआएका छौँ। त्यसकारणले हामीले हाम्रो सिमाना आएका छैनौँ। यो प्राङ्गण अदालतको मात्रै होइन, यो प्राङ्गण हाम्रो पनि हो। त्यही कारण हामी हाम्रै प्राङ्गणमा बसेर हामीले हाम्रा घरभित्रका समस्याहरू समाधान गर्नका लागि र आम नागरिकका न्याय पाउने हक सुरक्षित गर्नका लागि हामीले चाहिँ के छ भनेदेखि माग गर्दै आएका हौँ। यसमा हामी कुनै बल प्रयोग गर्दैनौँ। हाम्रो माइकले, हाम्रो आवाजले कसैलाई व्यक्तिगत रूपमा शारीरिक रूपमा कुनै क्षति पुर्याउँदैन, हामी त्यो गर्दैनौँ। तर हाम्रा सुरक्षाकर्मी साथीहरूलाई अलिकति धैर्यतापूर्वक यहाँले चाहिँ के छ भने आदेश यहाँलाई आउँछ, हामीलाई थाहा छ। तर त्यो आदेश सुपात्रको आउँछ कि कुपात्रको आउँछ भन्ने पनि ख्याल गर्नुहोस्। जनता कसका पक्षमा छन्, कानुन व्यवसायहरू कसका पक्षमा छन्, त्यसलाई हेरेर पनि यहाँहरूले चाल्ने कदमहरू हेर्नुहोस्। आज एकजनालाई बताउनको लागि यत्र सारा सर्वोच्च अदालतका मान्य न्यायाधीशहरू, हामी सारा नेपालभरिका कानुन व्यवसायहरूका विरुद्धमा तपाईहरू प्रयोग नभइदिनुहोस्। यदि त्यसो गर्नुहुन्छ भने तपाईहरू पनि हाम्रो यही समाजका व्यक्तिहरू हो, तपाईहरूलाई पनि हामी चिन्दछौँ, तपाईँले पनि हामीलाई चिन्नुहुन्छ। यदि तपाईँले सबै कुरा जानकारी हुँदाहुँदै पनि एकजनाको लागि, एकजना खराबका लागि तपाईँ आफ्नो ज्यानै चाहिँ के छ भने घाउचोट हुने गरी, क्षति हुने गरी हामीलाई चाहिँ धरपकड गर्नुहुन्छ भने यो राम्रो हुँदैन। त्यस कारणले म विनम्रतापूर्वक अनुरोध गर्छु, सुरक्षाकर्मी मित्रहरू, यहाँहरूले अत्यन्त धैर्यतापूर्वक अहिलेसम्म गरिराख्नु भएको छ। यहाँहरूले धेरै बल प्रयोग गर्नुभएको छ भन्ने हामीले लागेको छैन। त अब पनि के छ भने त्यसरी नलागिदिनुहोस् र हाम्रो यो शान्तिपूर्ण कार्यक्रममा यहाँ पनि सहयोग गरिदिनुहोस् भन्ने पनि भन्न चाहन्छौँ। र हाम्रो यो आन्दोलन जब तक हाम्रो माग, अब हामी राजीनामा भनेका थियौँ, यो राजीनामा दिने समय पनि घर्किसक्यो। उहाँलाई चाहिँ अब हामीले विभिन्न बाधा अवरोधका आधारमा उहाँलाई चाहिँ अब पदच्युत गराउनुको विकल्प छैन। त्यस कारणले त्यसतर्फ हाम्रो अभियान जारी छ। र आज नेपाल राज्यका 77 जिल्लामा हाम्रो जति पनि बार इकाइहरू छन्, जतिवटा अदालतहरू छन्, हाम्रो बार इकाइहरू भएको ठाउँमा, कानुन व्यवसाय भएको ठाउँमा अहिले बिहान 11 बजेदेखि 12 बजेसम्म सबैले हातमा कालोपट्टी बाँधेर अदालतको गेट अगाडि यसै गरी शान्तिपूर्ण धर्ना दिइराख्नु भएको छ। र नेपाल बार एसोसिएसनको यस कार्यक्रमलाई साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, समर्थन गर्नुभएको छ। यो कुरा पनि यहाँहरूले चाहिँ बुझिदिनुहोस्। किन नेपालभरका कानुन व्यवसाय 20,000 कानुन व्यवसाय आन्दोलनमा आउनु पर्यो? किन आज अदालतभित्रकै मान्य न्यायाधीशहरू यो आन्दोलनमा सहभागी हुनु पर्यो? यो कुरा पनि विचार गरिदिनुहोस्। यसबाट प्रश्न के हुन्छ भने एकजना व्यक्तिले न्यायपालिकालाई बन्धक बनाइराख्नु भएको छ। न्यायपालिकालाई यसरी बन्धक बनाइराख्नु पाइँदैन। तत्काल यो बन्धकबाट न्यायपालिकालाई मुक्त गर्नका लागि उहाँले अदालतमा अब प्रवेश गर्ने दुस्साहस नगर्ने हुन्छ, नगर्दा हुन्छ। यति कुरा मैले यहाँ समस्या राख्न चाहेँ। अदालतको सुदृढीकरणको बाटो खोलिदिनुहोस् भन्दाखेरि उहाँ मान्नु भएको छैन। हाम्रो धैर्यताको बाँध अझ अब धेरै राखेर अब धैर्यताको बाँध फुट्ने सम्भावनाहरू बढिरहेको अवस्था छ। यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। हामी संयमतापूर्वक, हामी बुद्धिजीवी हौँ, हामी गैर कानुनी काम गर्दैनौँ। तर यो सर्वोच्च अदालतको सुदृढीकरणको लागि आवश्यक कदम हामी चाल्न हामी तयार र तत्पर छौँ। यस सम्बन्धमा म के अनुरोध गर्न चाहन्छु भने यहाँ सर्वोच्च अदालतका 2 ढोका छन्। यो मूल ढोका हो। मूल ढोकामा हामी धर्ना दिनुको कारण उहाँलाई उताबाट प्रवेश गर्न हामीले अनुमति दिएका होइनौँ। हामी आज अर्को ढोकामा पनि जान आएकै हौँ। तर हामीलाई सर्वोच्च अदालतको यत्रो थुप्रो दङ्गा प्रहरी राखेर हामीलाई रोकिएको छ। यो अर्थमा तपाईँले के बुझिदिनु पर्यो भने हाम्रो आज 2 ढोकामा चाहिँ धर्ना छ, सिम्बोलिक धर्ना छ। र यो धर्नालाई तोडेर प्रधान न्यायाधीशले प्रवेश गर्छ भने त्यो हामीले अनुमति दिएर प्रवेश गरेको होइन, उहाँले चोर बाटोबाट जबरजस्ती प्रवेश गरेको हो।
यसको कुनै वैधता छैन, यसको कुनै मान्यता छैन। हामीले कुनै किसिमको यसलाई चाहिँ स्वीकार्ने अवस्थामा छैन। उहाँले प्रवेश गर्न चाहनुहुन्छ भने प्रहरी लगाएर जहिले पनि प्रवेश गर्न सक्नुहुन्छ, तर त्यसको कुनै वैधता छैन, त्यसको नेतृत्वको कुनै मान्यता छैन। हाम्रो आफ्नै आर्थिक समस्याहरू हुँदाहुँदै पनि हामीले न्यायपालिका सुदृढीकरणको लागि त्याग र तपस्या गरिरहेका छौँ। हामी भोकै मर्न तयार छौँ साथीहरू, तर यो हाम्रो उद्देश्य प्राप्ति हुने नै छ। मैले तपाईँहरूलाई के अनुरोध गर्न चाहेँ भनेदेखि यो सर्वोच्च अदालतबाट सुरु भएको यो आन्दोलन अब देशभरिका अदालतमा फैलिसकेको छ। यो अब रोक्नेवाला छैन। यसलाई यो हाम्रो अभियानलाई कुनै पनि हालतबाट मत्थर बनाउने कुनै पनि सेक्टरबाट प्रयास भयो भने त्यसलाई हामी सह्य हुने छैन। हामीले त्यसको प्रतिकार गर्छौँ। हामी उहाँहरूलाई बिदा दिन चाहन्छौँ। उहाँलाई कुनै पनि किसिममा यहाँ राखेर उहाँको कुनै रोललाई हामीले चाहिँ मान्यता दिएर यो आन्दोलनलाई तुल्याउने हामी प्रयास गर्न चाहँदैन। हाम्रो ब्याक गियर नभएको यो आन्दोलन हो। हाम्रो एउटा मित्रले राख्नु भएको यो शब्द हो, म फेरि दोहोऱ्याउँछु, यो ब्याक गियर नभएको आन्दोलन हो। यो हामी फर्किँदैनौँ। सम्पत्ति पनि जफत हुने काम सुरु हुँदैछ, छानबिन हुँदैछ। तपाईँहरू हेर्नुहोला, तपाईँहरूको प्रश्न हिजोको दिनमा मिडियामा जुन प्रयोग गर्नुभएको छ तपाईँहरूले, प्रधान न्यायाधीशको राजीनामा के यो विकल्प यही हो समाधानको उपाय, अरू न्यायाधीश छैन भनिराख्नु भएको छ। प्रधान न्यायाधीश मात्र होइन, जसले न्यायपालिकाको टिम बेचमा काम गरेका छन्, तपाईँहरू बिचौलियाहरू छन्। तपाईँहरूमाथि पनि अब बिचौलिया नियन्त्रण गर्ने संयन्त्र अन्तर्गत छानबिन हुन्छ। त्यो छानबिनको आधारमा तपाईँहरू अब यो गेटमा प्रवेश निषेध हुन्छ, भइसकेको छ। आगामी दिनमा तपाईँहरू अर्को बाटो खोज्नुहोस्। कमसेकम आफ्नो सिपलाई ठिक ठाउँमा राज्यको लागि प्रयोग गर्नुहोस्, बिचौलिया काम गर्न छोड्नुहोस्। संसदमा तपाईँले वचन दिएको होइन, खै तपाईँको 2.5 वर्ष, तपाईँको 2.5 वर्षले बिचौलिया झन् झाङ्गिएको अवस्था छ, भ्रष्टाचार झन् नाङ्गिएको अवस्था छ। त्यो अवस्थामा तपाईँले जति दिन यहाँ बस्नुहुन्छ त्यति दिन नै न्यायपालिका खरासाइमा जान्छ, जनताले न्याय पाउँदैन। अब त्यो स्थिति आउन नदिनको लागि नेपाल बार एसोसिएसनले तपाईँ छोड्नुहोस्। अब सुधारको अभियान लाए तपाईँ घरमा बसेर हेर्नुहोस्, होइन भाग्न नबलाउनुहोस्। तपाईँ बिचौलियाहरू, बिचौलियाका नाइकेहरू देश छोडेर नजाऊ, देश छोडेर नजाऊ है तिमीहरू। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै बारले निरन्तर आन्दोलन गरिरहेको छ। बारले आइतबार गरेको प्रदर्शनका क्रममा केही समूहहरूले प्रधान न्यायाधीशको पक्षमा नाराबाजी गर्दै प्रदर्शन गरेका थिए। नातिनाहरू ध्यान दिएर पढेर। नमस्ते, मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो? यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको। यसरी नै तपाईँको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटाउँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संसदमा विचाराधीन नागरिकता सम्बन्धी विधेयक अघि बढाउनका लागि पहल गर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा एनआरएन बेल्जियमद्वारा प्रकाशन गरिएको बेल्जियम दर्पणको विमोचन गर्दै उहाँले संसदमा विचाराधीन नागरिकता सम्बन्धी विधेयकलाई पारित गराउन पहल गर्ने बताउनु भएको हो। उहाँले गैर आवासीय नेपालीको समस्या समाधानका लागि पनि आफूले पहल गर्ने धारणा राख्नुभयो।
सङ्घलाई कुनै दल विशेषको भातृ संगठनका रूपमा नभई विदेशमा रहेका नेपालीको साझा थलोका रूपमा स्थापित गर्नुपर्ने भन्दै उहाँले संस्थाको शुद्धिकरणमा भूमिका खेल्न सुझाव दिनुभयो। उहाँले मुलुकको प्राकृतिक विपद कोरोना संक्रमण जस्ता कठिनाइको अवस्थादेखि विकास निर्माणमा एनआरएन बेल्जियमले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। हामी यहाँबाट कहिलेकाहीँ कोही नेताहरू जान्छौँ, कोही जनप्रतिनिधि आउँदा अनि त्यहाँनिर के हुन्छ, यहाँ नेपालको भन्दा चर्को राजनीति त्यहाँ चाहिँ तपाईँहरू प्रवासमा बसिरहनु भएका दिदीबहिनी दाजुभाइहरू एउटा पार्टीको भातृ संस्थामा अनि गुटगुट बाँडिने, अर्को एकअर्को बिचमा बोलचाल नहुने, अनि कहिलेकाहीँ त झगडा हानाहानसम्मको स्थिति जाने के हो तरिका के सिक्ने? त्यहाँ गएर त राम्रो सिक्नु भएको छ भने यहाँकोले बुझ्नु पर्नेमा त्यहाँ गएर पनि झगडे गर्ने लडाइँ गर्ने रहेछ। एनआरएनको यहाँ चुनाव आयोगले पैसा मारेर टिकट काटेर ल्याउने, होटलमा राखेर पैसा दिएर चुनाव जित्दै टी सर्ट बाँड्ने यही रहेछ भन्ने हो भने के हुन्छ? नेपालको चुनाव राम्रो फेयर हुन्छ। त्योबाट त राम्रो सिक्ने हो नि, संस्कार राम्रो सिकाउने काममा यहाँहरू लाग्नुहुनेछ। यहाँहरू त्यो अपवाद गरेर अब शुद्धिकरणको अभियान, एनआरएनमा शुद्धिकरणको अभियान बेल्जियमको यो टिमबाट भयो भन्ने सन्देश दिनुहोस्। त्यसो भयो भने हामीलाई गर्व लाग्नेछ। त्यो हिसाबले जानुहोस्। यहाँका हर अभियानमा खास गरिकन अब यहाँ यो चाहिँ नागरिकताको एउटा समस्या छ, संसदमा चाहिँ अड्किरहने अनेक भइराखेर हो, त्यसमा हामी लागिरहेका छौँ। मैले पनि ध्यान दिइराखेको छु। त्यो संशोधन हाल्ने क्रममा पनि पहिला एनआरएनले अभियानमा लाग्नुभएको डाक्टर सूर्य पाठक प्रतिनिधि सभाको मान्य सदस्य उहाँले संशोधनै हालेर अब गैर-आवासीयहरूलाई पनि त्यो राजनीतिक अधिकार चाहिने यहाँले भन्नुभएको स्वाभाविक हो। तर आर्थिक जो अधिकार पायौँ, यहाँ जग्गा जमिन किन्न पायौँ, यहाँ पैसा पठाएर आफ्नो भन्न पायौँ, लान पाउने, यी कुराहरू हुन सक्यो भने राम्रो हुन्छ भन्ने कुराखेरि त्यसलाई राखौँ भनेर लागिरहेको छ। तर त्यो नागरिकता विधेयक अलिक ढिलो भइराखेको छ। जुन बेला आउँछ राष्ट्रिय सभामा आउँदै त्यो छुट्यो भने मैले पनि त्यसलाई संशोधन गराएर यो विषय राख्नु भनेर मेरो ठाउँबाट पहल गर्नेछु। हुन त मेरो मात्रै कारणले हुन्छ भन्ने होइन, त्यहाँ त सांसदहरूमा सत्ता पक्ष प्रतिपक्ष मिल्ने अथवा बहुमतले पास गर्नुपर्ने हुन्छ। तर म त्यो कुरामा सजग छु। सबै दलका नेताहरूले बोल्नु भएको पनि छ। त्यसकारण त्यो यहाँको पनि एउटा अभियान, एउटा सबैको नारा जुनसुकै उम्मेदवारको म हेर्छु त्यो चाहिँ हामी गराउँछौँ भनेर सबैले भन्नुभएको छ। त्यसकारण चाहिँ यहाँका दलका नेता सबै नेताहरूले गर्छौँ नै भन्नुभएको हुँदाखेरि तर लेख्ने बेला छुटाउनु भएको छ। त्यसलाई समावेश डाक्टर सूर्य पाठकले गर्नुभएको छ। त्यो सफल हुनेछ। र यहाँहरू ढुक्कले चाहिँ त्यो हामी नेपाली भएको आफ्नो पहिचानलाई यसरी राख्न सफल हुनेछौँ। कार्यक्रममा एनआरएन बेल्जियमका अध्यक्ष खड्कबहादुर केसीले आफ्नो कार्यकालमा संस्थालाई सामाजिक र परोपकारी संस्थाका रूपमा थप उन्नतशील बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। न्यायालयलाई सहज रूपमा सञ्चालन गर्न दिनुपर्ने भन्दै सर्वोच्च अदालत अगाडि युवाहरूले प्रदर्शन गरेका छन्। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै अदालतभित्र बारले आन्दोलन गरिरहेको बेला मोटरसाइकलमा आएका युवाहरूको एक समूहले प्रदर्शन गरेका हुन्। युवाहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पक्षमा नाराबाजी गरेका थिए भने न्याय बेच्न पाइँदैन लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। युवाहरूले अदालत अघि नै प्रदर्शन गर्न थालेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा केही युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यसअघि राणाका पक्षमा प्रदर्शन गर्न पुगेका केही महिलालाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। मुर्दाबाद न्यायालय खुल्ला कर, न्यायालय खुल्ला कर, विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद।
सरकारले आइतबारदेखि 12 वर्ष माथिका दीर्घ रोगीहरूलाई कोभिड-19 विरुद्धको फाइजर खोप लगाउन सुरु गरेको छ। 12 वर्ष माथिका 8 प्रकारका दीर्घ रोग भएका व्यक्तिहरूलाई सरकारले फाइजर खोप लगाउन सुरु गरेको हो। खोप अभियान मङ्सिर 4 गतेसम्म चल्नेछ। खोप लगाउनका लागि सरकारले देशभर 24 वटा खोप केन्द्र तोकेको छ। सरकारले कोभ्याक्स सुविधा मार्फत सहयोग स्वरूप प्राप्त भएको फाइजर बायोएनटेक खोप 1,06,30 मात्रा प्राप्त गरेको थियो। खोप सञ्चालन तथा व्यवस्थापनका लागि प्रत्येक खोप केन्द्रमा 2 जना खोप दिने स्वास्थ्य कर्मी, निगरानी तथा व्यवस्थापकका लागि 1 चिकित्सक र अस्पतालको तथ्याङ्क हेर्ने व्यक्ति परिचालन गरिएको परिवार कल्याण महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मङ्सिर 27 गतेदेखि पुस 4 गतेसम्म दोस्रो डोज खोप दिनेछ। नेपालले हालसम्म कोभिड विरुद्ध कोभिसिल्ड, एस्ट्राजेनेका, भेरोसेल र जोन्सन खोप लगाउँदै आएको छ। फाइजरको खोप लगाउन थालिएको यो पहिलो पटक हो। आधी घण्टा जति राख्नु है बाहिर ल भयो। नेपाल रेडक्रस सोसाइटीको विशेष विधान महाधिवेशनका क्रममा 2 पक्षबीच विवाद भएको छ। काठमाडौँको बबर महल स्थित कार्की ब्याङ्क्वेटमा आयोजित विशेष महाधिवेशनमा 2 पक्षबीच विवाद भएपछि महाधिवेशन नै स्थगित भएको छ। 16 जिल्लाको कार्य समिति विघटन गरेपछि असन्तुष्ट रहेका समूहले विरोध जनाएका थिए। विवादका क्रममा तोडफोड हुन थालेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। सो क्रममा केहीलाई प्रहरीले पक्राउ गरेको छ। रेडक्रस सोसाइटी काठमाडौँ अन्तर्गत गणबहाल उपशाखाका सभापति अमृत राज मानन्दरले रेडक्रसभित्र राजनीति हावी भएका कारण नै विवाद देखिएको बताउनुभयो। समाज कल्याण अन्तर्गत सिडिओ कार्यालयमा दर्ता हुन सकिरहेको छैन। त्यो रेडक्रसमा तल्लो लेभलका काम गर्ने मान्छेहरूलाई यस्तो किसिमको अप्ठ्यारो छ, तेरो रेडक्रस दर्तै छैन, कहीँ कतै गयो भने हामी दर्तै छैन। त्यो दर्ता त हाम्रो केन्द्रीय कार्यालय दर्ता हुनुपर्छ, त्यही अन्तर्गत हामीले काम गर्नुपर्छ। त्यो भएको छैन। अर्को कुरा भनेको यो घरपटको तपाईँलाई पनि बुझ्नु भएकै कुरा हो। यो सिधै कुरा भन्दाखेरि नेपाल रेडक्रस सोसाइटी जस्तो जुन मानवीय सेवामा काम गर्ने संस्थामा प्रशस्त रूपमा राजनीतिक हावी भयो, त्यही कारणले गर्दा यो भएको। एक आपसमा चाहिँ यो तानातान हानाहान भएको कारणले यो भएको। 7 प्रदेशमा प्रदेश कार्यालय, 77 जिल्ला शाखा कार्यालय, स्थानीय तहमा 1554 उपशाखा कार्यालयहरू र 6538 जुनियर तथा युवा सर्कलहरूको सांगठनिक स्वरूपबाट रेडक्रस क्रियाशील छ। सुनको मूल्य वृद्धि भएको छ। सुन तोलामा 200 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापरा सुन प्रति तोला 94,600 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै तेजापी सुन प्रति तोला 94,100 रुपियाँ तोकिएको छ। सुनसँगै चाँदीको भाउ पनि वृद्धि भएको छ। यस दिन चाँदी तोलामा 10 रुपियाँले बढेर प्रति तोला 1,295 रुपियाँमा किनबेच हुँदैछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 306 जनामा कोरोना संक्रमण पुष्टि। सांस्कृतिक रूपमा प्रगति नगर्ने मुलुकले समृद्धि हासिल गर्न नसक्ने। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत परिसरमा धरना। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नाति नातिनाहरू ध्यान दिएर पढेर। नमस्ते, मेरो नाम नानी शोभा हो। म चाहिँ जनगणना गर्न गणक भएर आएकी। मनिता बुढाथोकीको घर यही हो? यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा।
यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको छ। यसरी नै तपाईँको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि कोभिड-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटाउँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078 केन्द्रीय तथ्याङ्क विभाग।